मेरो नाम चाहिँ कल्पना खुयाल हो म चाहिँ अब पहिला घर चाहिँ उता हो अहिले चाहिँ काठमाडौँ बस्छु नि उहाँ चाहिँ मेरो श्रीमान हो उहाँको नाम चाहिँ लक्ष्मण प्रसाद खुयाल हो काम चाहिँ पेन्टर घर हाउस पेन्टिङ हो हामी बुढाबुढी घर पाँचजना हो हाम्रो अनि बच्चा चाहिँ एउटा ठुलो छोरी चाहिँ 18 वर्षको भयो अनि नानी 14 वर्षको बाबु 6 वर्षको भयो घरै बसेर काम गर्ने हो अनि घरै बसेर बच्चाहरू हेर्न पायो सबै रेखदेख गर्न पायो आफ्नो फ्यामिली कता गयो के गर्यो भने हेर्न पायो यो पैसाहरू चाहिँ अब घर खर्च बच्चा पढाउनु त्यही हो अब बच्चाहरू त अब राम्रोसँग पढुन् होइन अब राम्रोसँग गरौँ हामी धेरै पढ्न पाएन आफूले अनि त्यसपछि बच्चाहरूले पढौँ राम्रो गरौँ त्यही हो उनीहरूको भविष्य राम्रो पढ्छ उनीहरूकै लागि दुःख गरे अब फेरि गर्न चाहिँ यसमा चाहिँ एकदमै गाह्रो छ ए भनेर गर्दिनँ भने चाहिँ सक्दिनँ यो काम गर्नलाई अब मिसिनदेखि लिएर सबै गर्न पऱ्यो कोर्न पऱ्यो हातले सिलाउन पऱ्यो सबै गर्नुपर्छ एकदम मिहिनेत चाहिँ गर्नु पऱ्यो हुन पऱ्यो मिहिनेती भयो भने चाहिँ गर्न सक्छ ऊन काटेर मिसिनले सिलाउने हुन्छ कि मुखमा राउने लाउनु हुन्छ त्यसपछि त्योभन्दा तल एक भएको स्टेप लाउनु हुन्छ सिलाएपछि अनि फेरि अब त्यो भित्र लिएर आएर अनि त्यसलाई त्यो छुट्याएर अनि दुइटा जोड्ने हुन्छ पछाडिको भाग र अगाडि भाग अनि हात जोड्ने हुन्छ त्यसलाई अनि भित्र कोस्ने हुन्छ फेरि अनि त्यसलाई फुकाउने अनि त्यसलाई कोर्ने अनि काहीले कोरेर अनि त्यसलाई गम लगाइसकेपछि अनि त्यो बन्छ अब हातको त्यो काट्नु पऱ्यो त्यो हातको फिन्सिङ गर्नु पऱ्यो अनि त्यसपछि आँखा लगाउनु पऱ्यो आँखा लगाएपछि खुट्टा राख्नु पऱ्यो खुट्टा राखेपछि लेबुल पनि सिलाएर राख्नु पऱ्यो त्यसमा चाहिँ अनि त्यति गरेपछि त्यो फिन्सिङ भयो अब सबै हामी चाहिँ त्यो चाहिँ अब सबैजना बच्चावालै हो कि त्यहाँ काम गर्नेहरू अनि त्यही भएर हामी जानु घुम्न जानु पाउँदैन अफिसमै हुन्छ हाम्रो साथीभाइको भेट चाहिँ त्यसलाई काम छोडेर चाहिँ अहिले चाहिँ अब यो काम गरेको 60 सालदेखि गरे हो त्यसपछि यसलाई नै कन्टिन्यू दिइरहेको छ कि हामीले नि अब जानेको थिएन यो यसो त्यहाँनिर अब अलिअलि गरिरहेको चाहिँ जानेको अब भनेको हामी पर्फेक्टै भइसक्यो यो काम गर्न उहाँहरूले यस्तो काम गरेर पठाऊ भनेपछि हामी त्यस्तो काम गरेर पठाइदिन सक्छौँ त्यस्तो भइसक्यो सबैले त्यही भन्न चाहन्छ अब कोसिस नगर्यो भने त हुँदैन होइन अब हामीले चाहिँ कोसिस गरेर यस्तो भएको हो अब त्यही हो अब मैले नि यस्तै काम गरेको छु सबैजना त्यतिकै नबसौँ कामै गरेर बसौँ होइन